सरकारले आजदेखि इजरायलमा रहेका नेपालीको अवस्थाबारे जानकारी गराउन नियमित प्रेस ब्रिफिङ गर्दै हमासको आक्रमणपछि इजरायलमा रहेका नेपालीहरूको अवस्था उद्धारको प्रक्रिया सब नेपालमा ल्याउन चालिएको कदम सहितका विषयमा जानकारी गराउने प्रेस ब्रिफिङ अपराह्न 4:30 बजे हुने हालसम्म 300 भन्दा बढीले गराए अनलाइन रजिस्ट्रेसन मार्फत विवरण उपलब्ध गणतन्त्र स्थापना भएको 16 वर्ष पुरा नयाँ संविधान जारी भएको 7 वर्ष पुरा दुई पटकसम्म तिनै तहका निर्वाचन सम्पन्न तर जनताका समस्या ज्यूको त्यूँ संविधान निर्माण गर्ने दलहरू सत्ता केन्द्रित बन्दै आम जनतामा नैराश्यता बढ्दै गणतन्त्र र संविधानलाई दलहरूले आफू खुसी व्याख्या गर्दा व्यवस्थामाथि समेत प्रश्न उठ्न सुरु कानुन न्याय तथा मानवाधिकार समिति अन्तर्गतको उपसमितिद्वारा संक्रमणकालीन न्याय सम्बन्धी विधेयकबारे प्रतिवेदन प्रस्तुत सहमति जुटाउँदै र केही विषयमा गहन छलफल गर्न सुझाव स्थानीय तहका कर्मचारीहरूको विरोध प्रदर्शन जारी संघीय निजामती विधेयकको विरोध एकीकृत निजामती सेवा ऐन जारी गर्नुपर्ने माग अन्तरप्रदेश सरुवाको व्यवस्था ऐनमै राखिनुपर्ने लगायतका सङ्घर्ष समितिको माग दशैंमा घर जानको लागि अग्रिम टिकट लिने यात्रुको गङ्गबोस्थित नयाँ बस पार्कमा भिड अग्रिम टिकट लिनका लागि रातिदेखि नै यात्रुहरू नयाँ बस पार्कमा आपराधिक क्रियाकलाप नियन्त्रणका लागि प्रहरीद्वारा थप जनशक्ति परिचालन नेपालीहरूको मानचाड बडा दशैं नजिकिएसँगै काठमाडौँका व्यस्त शहरहरूमा सामान किन्नेहरूको चहलपहल बिस्तारै सुरु विशेष गरी काठमाडौँको असन न्यू रोड भोटाइटी लगायतका बजारहरूमा सामान किन्नेहरूको भिड विगतको वर्षको तुलनामा बजार फस्टाउन नसकेको व्यापारीहरूको गुनासो बौद्ध सेवा समिति र गुरुङ बुद्धिज्म महासङ्घद्वारा पृथ्वी राजमार्गमा पर्ने त्रिशुली नदी किनारमा पितृ मोक्ष पूजा सम्पन्न बौद्ध धर्म परम्परामा पितृहरूको स्थान विशेष रहने भगवान सरह पूज्य पितृहरूको भक्तिका लागि पितृ मोक्ष पूजा गर्ने धार्मिक परम्परा घर परिवारको खेराभन्दा माथि उठेर पितृहरूले मुक्ति पाउनुपर्छ भन्ने धारणा यातायात व्यवस्था विभागले गर्यो दैनिक स्मार्ट चालक अनुमति पत्र छपाईको काम रोका स्मार्ट चालक अनुमति पत्र छपाईका लागि पर्याप्त कार्डको अभाव दैनिक 350 भन्दा बढी आकस्मिक स्मार्ट चालक अनुमति पत्र छपाईका काम नभएको विभागद्वारा जानकारी इजरायली सेना र प्यालेस्टाइनी लडाकु समूह हमास बीचको भिडन्त जारी दुवैतर्फ गरी करिब 1800 भन्दा बढीको मृत्यु युद्धको विषयलाई लिएर अमेरिकामा समेत हङ्गामा इजरायली सेनाद्वारा गाजा स्थित हमास लडाकुका अखडाहरूमा आक्रमण तीव्र इजरायलको दक्षिणी क्षेत्रमा सशक्त कारवाही गरेको हमासको दावी आइसिसी एक दिवसीय विश्वकपमा श्रीलङ्कालाई हराउँदै पाकिस्तानद्वारा लगातार दोस्रो जित दर्ता श्रीलङ्का 6 विकेटले पराजित श्रीलङ्काले प्रस्तुत गरेको 345 रनको लक्ष्य पाकिस्तानद्वारा 10 बल अगावै 4 विकेट गुमाएर पुरा